हाम्रो सन्दीप लामछानेको पुरै रियली चल्दैछ ट्युटोरियल आज केटाहरूलाई पुरै कपीको ट्युटोरियल अनि महोत्सवमा आउनु सक्नुहुन्छ सबैजना ताप्लेजुङमा है 3 गतेदेखि 7 गतेसम्म है अनि दाइ चाहिँ फेरि ट्याक्कै महोत्सवकै बेला आउनु भएछ विदेशबाट अब यसो पैसा चढ्नको लागि ल त्यही हो को रिसाउँछ सो अलराइट गाइज वेलकम ब्याक टु माई न्यू ब्लग फेरि पनि स्वागत छ सबैजनालाई अनि म चाहिँ लगभग कहाँ अरे 3 जुरे पुगेर आएदेखि भिडियो नै बनाएको थिइनँ किनकि भिडियो नै बनाउनु कि भन्नु भ्याकै थिएन अनि त्यही हो अनि कन्टेन्ट पाइँदैन त्यही भएर भिडियो नै बनाइँदैन त्यस्तो अनि त्यही भएर आज चाहिँ हामी लगभग कति भ्लग नहालेको नि 5-6 दिन भयो होला त्यस्तै 1 हप्तै भयो होला भनौँ अनि भिडियो चाहिँ कन्टिन्यू चाहिँ हुँदैन अब किनकि कन्टेन्ट हाल्ने कन्टेन्ट दिनै सकिँदैन त्यही भएर बेला बेलामा चाहिँ आउँछ भनौँ न हप्तामा 1-2 ताल त्यही हो 1-2 ताल मात्र आउँछ जस्तो लाग्नु थाल्यो अब चाहिँ अनि आज चाहिँ हामी कहाँ जाने भनेको नि हाम्रो के भन्नु नेपालको सान क्रिकेटर सन्दीप लामिछाने फेरि पक्रो खाएछ अनि कस्तडीमा भएको कारणले चाहिँ हामी यहाँ स्ट्राइक रहेछ बजारतिर अनि यसो सबैजनाले दाइहरूले भन्नुभयो साथी लगायत मेरा साथीहरू सबले भने जाउँ भनेर त्यही भएर स्ट्राइकमा यसो उभिदिउँ भनेर सबैजना जानुको लागि रेडी अनि जानु अघि के भयो भने हाम्रोमा चाहिँ भारी भयो भारी चाहिँ ऊ परेछ अनि रन्जितको भारी भयो त्यही भएर भारी बोकेर चल्दिसार्नुपर्छ बजार पनि यस्तो ड्रेसअपमा भारी बोक्नुपर्छ साथीहरू के गर्नु होइन त्यही हो फुल चाहिँ दामी छ हाम्रोमा है हाम्रो आमाले रोपे कि यहाँ पनि छिन् ऊ माथि पनि छिन् बिउ चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला है अन्त त्यस्तै हो अनि अब चाहिँ हामी लाग्छौँ अहिले लगभग 11 बजिसकेको छ खानासाना खाइसकेको सबै अनि यस्तै छ जिन्दगी होइन राम्रो चलिरहेछ भनौँ न अब 1-2 दिन होइन अब यस्तै हो भिडियो बिस्तारै आउँछ बिस्तारै आउँछ कन्टिन्यू चाहिँ आउँदैन त्यति नै भन्दै एकछिनमा भेटौँ ल सही ल फाइनली गाइस हामीले साधन पाइसकेको छौँ हाम्रो अङ्कललाई भनेर अनि यस्तो छ हाम्रो भारी धेरै थियो र क्या त्यही भएर हिँडेर त बिरेर चुकसम्म पुऱ्याउनु त गीति हुन्छ होइन मानिरा त सबै घट्यो के गर्ने त्यही भएर अङ्कललाई बाइकमा आएको दिनुभयो अब त्यही हो तेल त हाल्नु पऱ्यो तेल हालेर कुदाउने अङ्कलहरू ठ्याक्कै फेरि घरमा नि हुनुहुन्थेन क्या ऊ इटली जानुभएको छ त्यही भएर सजिलो भयो अब तलै पुगेर भेटौँला हामी चाहिँ अहिले क्याफेमा आइपुगिसकेका छौँ अनि साथीले बाइक राइड अनि यहाँ चाहिँ हाम्रो सन्दीप लामछानेको पुरै रियाली चल्दैछ हामी चाहिँ खासमा हो फरल हामी आउनुपर्ने ल दाइ आए ल यही छ दाइहरू नि हुँदो रहेछ फोनै उठाउनु भएन अघि पर बिरेन्द्र चोकमा बाइक राखेर अब हामी चाहिँ पछाडि जानुपर्छ जस्तो लागिरहेछ के छ कि चाहिँ ल हामी त्यसो आएनौँ ल दाइहरूले निमन्त्रणा गर्नुभएको थियो तर आएनौँ अब क्याफे नै जाउँ हामी के गर्नु अन्त हालेर आइज न त ल म चाहिँ अब दादाको क्याफेमा जान्छु मेन चाहिँ यसकै लागि आउने भने तर मान्छे थोरै भएछ के गर्नु यस्तै छ जिन्दगानी अलिक ढिलो भएछ क्या हामी अघि तोक्नेदेखि गर्ने होइन दाइलाई फोन गरेको आशिष दाइलाई फोनै उठाउनु भएन ट्युटोरियल आज केटाहरूलाई पुरै कपीको ट्युटोरियल अनि त्यहाँदेखि सर्ट लगाएर यहाँ बिन्स सार्नुपर्छ सर्ट लगाएर है त्यसरी हेर्नु लिमिट हेर्नुपर्छ नि यसको बिन्स पनि फेरि कति खाने है अनि अब चट्ट मार्ने भयो डबल चट खाने भयो चट्ट मार्ने यसलाई ट्याक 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 हिर्काउने अलिक भए नै के हो ट्याक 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 मिलाउने अनि यस्तो गर्ने चट्ट यहाँ राख्ने यस्तो गर्ने यो चाहिँ दादाको हेरेर सिकेको क्या हामीले
दादाले चाहिँ डिजाइन बनाउनु सिकाउँदै हुनु थियो. हामी चाहिँ अब यसो डबल सर्ट सिङ्गल सर्ट चाहिँ बनाउने भएको छौँ साथीहरू. यहाँ आउँदा बिल काट्नु घाटो लागेर यस्तो गर्नुपर्छ. हजुर, पासपोर्ट डिभाइन 888-123. यहाँ हाल्नुपर्छ पानी यसरी तातो पानी चट्टो लगाएर बास यति नै. अनि त्यहाँदेखि चट्टो यसरी लगाउने ट्याएको पारिदिने. अब कमाल हेर्नुपर्छ यहाँ. माल निस्किँदैछ है साथीहरू. माल बिन्स अलिक थोरै भएछ, बिन्सहरूलाई अलिक थोरै भएछ है. गिफ्टी निस्क्यो भन्दा पनि ठिकै छ. यतिको यसरी बनाउनुपर्छ ल. यतिको बेसिक कुराहरू चाहिँ हामीलाई नि आइसक्यो नि. फेरि अब च्याटो मारिदिने, च्याटो तान्ने, यसलाई चाटो राख्ने, यसलाई चाटो निकाल्ने, अनि यसलाई यहाँ राख्ने. बुङबुङ पार है यसरी खाने. डबल सर्ट साथीहरू, डबल सर्ट त्यही हो केटा. यति नै देखाउनु थियो सही हो. अब हाम्रो मेन भनेको चाहिँ उयो पनि रहेछ क्या, ओभरअलको मिटिङ चाहिँ रहेछ. त्यही भएर त्यसको काममा नि आएको. अनि प्लस यो के अरे सन्दीप लामछानेकोमा नि आएको, तर भ्याइएन. अब अघि रेली चलिसक्यो, अब छोडिदिने. अब यहाँ दाइलाई सघाउनु पऱ्यो भनेर यस्तो दाइको हात काटेछ नि त. त्यही भएर उप्पर गर्मी भइरहेछ है. तापिङतिर उप्पर गर्मी हुनु थाल्यो. अब चट्ट यो कफी खाने अनि दिनको सुरुवात साथीहरू. ल अब चाहिँ दादाले खाजा खुवाउनुको लागि लाने होइन सुरज दाइ, होइन रेल नगर्दा होइन हो कि भन्नु न भाइ. डिउ कुदाउने दाइ, जाउँ ल दादा. कहाँ जानुहुने अब चाहिँ हामी फ्रेन्ड्स क्याफेमा जानु हुने. दाइले आज चट्ट मोमो खुवाउनुहुन्छ अरे झोल मोमो. हिँड्नु दाइ, चट्ट लगाएर हामी पाँचजना जतिले जाने भनेको. लेट्स सी के हुन्छ. जल्दी सानो यति बेसी दादा, यति बेसी दादा. नर्थ इन्डियाको राइट राइट फेरि अब चल्दै सानो सिनेमेटिक हामी चिकनको पाउँछ नि. कस्तो खालको चिकनकै होइन, कतिवटा
पाँचवटा एउटा चाहिँ प्याकिङ गरिदियो त स्टिम र राम्रोसँग हिसाब गरेर होइन ल हामी चाहिँ ताला माथि नै जाने सही मम्स हान्नु पऱ्यो नि त मम्स मम्स सम्स हान्नु पऱ्यो कहाँ हो आज तल माथि हो म त फर्स्ट टाइम आएको है त यहाँ आएको थिएन अरे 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 ल यहाँदेखि चाहिँ ओभर भ्यू देख्दो रहेछ नि फेरि साथीहरू तल चाहिँ चिक्स बसिरहेको छ एउटा दामी रहेछ त यहाँ त सही हो म्यान झ्याक्ने यता चाहिँ फेरि यो चाहिँ खोक्लिङ हो खोक्लिङ होइन के हो खोक्लिङ ए खोक्लिङ कता हो यता चाहिँ भनेको हाङदेव साइडतिर हो तर नि बादल लागिरहेछ ल अनि यो चाहिँ हाम्रो प्रशासन हो यहाँ चाहिँ हामी नागरिकता पासपोर्टहरू बनाउँछौँ है नगरपालिका चाहिँ यता छ ल हामी चाहिँ अब बाहिर फ्लिक्स हान्नुको लागि बसिरहेको छौँ चट्ट टेबल सेबल नि पुजिसकेको छौँ भ्यू त दामी देख्दो रहेछ त माथि त फेरि दाइकको झोला झोला चाहिँ पच हान्ने पछि मैले नै हो कि त्यहाँ कति करोडको माल छ त्यहाँभित्र यता दाइकको माल छ हो छ त्यहाँ छ करोडको मालहरू देख लाखमा झरेको कि हजारमा यस्तो दिदी नगर्नु हाम्रो गेट चाहिँ बनिँदैछ हाम्रो महोत्सवको लागि पुरै चलपल हान्दैछौँ हामी बजारतिर नि पुरै पत्रिका सत्यका हुँदैछ है सुजन दाइ र यता हाम्रो हाम्रो एक होइन दाइ सुरज दाइले त हेर्नुहुन्थ्यो तर महोत्सवको लागि के दाइ हान्थे दाइ दाइ चाहिँ आयोजक आयोजक भन्नु के हो ए चोक्को ए होइन पर कुप्चेमा त पुरै टाङ्गिरहेको थियो नि त होइन महोत्सवमा आउनु सक्नुहुन्छ सबैजना ताप्लेजुङमा है 3 गतेदेखि 7 गतेसम्म है अनि दाइ चाहिँ फेरि ट्याक्कै महोत्सवकै बेला आउनु भएछ विदेशबाट अब यसो पैसा छर्नको लागि ल डेन्जर बोकेर आउँदैछ त पछाडि त अनि ल दाइ ताप्लेजुङको मिठो मिठो बर्खाको हावा खाँदा कस्तो भइरहेछ त किन दाइ घर पुग्छ 10 बजी त घरै जाँदाने हजुर आम्मा के हो दाइ ताप्लेजुङ त्यस्तो मिठो लाग्नु थालेको सही हो है अब खाजा खाने बेलामा खाजा खाएको ल्याम्ब ल्याम्ब खाजा खाएको हेर्नुपर्छ है यस्तै छ दामी पानी पर्नु लागेछ माथि चाहिँ ऊ धुमिरहेछ है दिन ल ममा चाहिँ हामी चट्ट बिस्तारै पानी पनि परिरहेछ अनि चट्ट लगाएर खानु लागेको फर्स्ट टेस्ट दाइ जाओस् न त फर्स्ट टेस्ट कस्तो छ दामी छ तर ममा चाहिँ कतिवटा 5 वटा हो कि हो दामी रहेछ झोक्ले म ट्राई रेटिङ दिउँ न ल सुरुदेखि अङ्कित भाइ पनि त्यस्तै भएको के तातेर खाने तातेर खाँदैन के गर्दा दाइ हाततिरै खानु हो क्या तपाईँले तर हामी सही मौसममा आएछौँ क्या भाइ होइन तातो पिरो होइन घर त भरेनौ 10 त्यही हो रिसाउँछ नि रिसाउँछ त्यही गर्ने आमाले चिन्दैन होला ए बाबु होइन छिटो घर आइज अब झट्ट लगाएर खाएर हामी लगिदिन्छौँ दामी रहेछ मिठो लाग्यो मिठो छ है दाइ अब चाहिँ चल्दैछ भन्ने कडा हो
दाइले चाहिँ यता ठुलोमा पनि भेट्नु हुने अरे भर्खर भेट्यो त्यही हो जाउँ हामी जाउँ दाइ त्यतै त हो नि कता एकछिन नै कहाँ जानु नि हेरौँ न उनीहरू दस अनि थाहा भइहाल्छ साथीहरू मैले त भिडियो बनाउनै बिर्सेछु पब्जी खेल्नु थालेर अब रात परिहाल्यो है दोस्तीको बानहरू यस्तै छ जिन्दगानी अनि नो कन्टेन्ट मोर होइन राम्रो कन्टेन्ट केही पनि छैन यसै कफी क्याफेमै दिन बिताएँ एज के अरे हो फरहरको मिटिङ पनि थियो तर हामी गइएन है नबोलाएको हो कि के हो थाहा भएन है अब चाहिँ घर जाने क्याफे बन्द गरेर क्याफे बन्द भइसकेको अवस्था है अनि त्यही हो अब घर सिधै लाग्छौँ अब नेक्स्ट ब्लग कहिले आउँछ पर्खिनु होला है चाहियो सिन नेक्स्ट ब्लग बाई बाई सब्सक्राइब चाहिँ गरिराख्नु पछि आउँछ नयाँ राम्रो राम्रो ब्लग है ल